भाइरस किन चेन्ज हुन्छ त नयाँ नयाँ भेरिएन्ट जुन आइरहेको छ त्यो के कारणले गर्दाखेरि आउँछ। अब हामी सोचौँ हाम्रो जुन चाहिँ अटिजीहरू ब्रिफकेसहरूमा लगाउने एउटा लक आउँथ्यो नि, त्यो नम्बर यसो घुमाएर नम्बर हान्ने, अब तिनमा चाहिँ 3टा 4वटा हुइल हुन्थ्यो, तै पनि हामी कति धेरै कम्बिनेसनको पासवर्ड राख्न सक्छौँ। त्यसै गरी भाइरसभित्र चाहिँ एउटा न्युक्लियोटाइड भन्ने मोलिक्युल हुन्छ जसले चाहिँ यो डिफ्रेन्ट कम्बिनेसनहरू गराउन हेल्प गर्छ। भाइरसमा चाहिँ लगभग 30,000वटा त्यो विल्सहरू हुन्छ र इमेजिन गर्नुहोस् कतिवटा कम्बिनेसन बन्न सक्छ। अब एउटा मान्छेदेखि अर्को मान्छेमा सर्दाखेरि चाहिँ युजली एउटै सिक्वेन्स फलो गर्छ र वान्स इन अ वाइल चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरूले गर्दाखेरि चेन्ज भएर आइदिन्छ है। त्यसलाई भन्छ नयाँ भ्यारिएन्ट। कुनै चाहिँ एकदम कमजोर हुन्छ, त्यो सर्दै मर्छ, त्यति खासै असर गर्दैन। कुनै चाहिँ अलिकति बलियो, अलिकति चाँडै सर्ने, अलिकति बढी समस्या दिने, मोर्टालिटी पनि बढाउने, कम्प्लिकेसन बढाउने फर्म लिएर आउँछ। त्यसको लागि डराउनु पर्दैन। अहिले हामीसँग भएको भ्याक्सिन्सहरूले चाहिँ डिफ्रेन्ट भेरिएन्ट्सहरूले चाहिँ मजाले कभर गर्छ। अहिलेसम्म चाहिँ सक्नुहुन्छ भने भ्याक्सिन लगाएको। अहिले लकडाउनमा घर बसिरहँदाखेरि हजुरलाई चाहिने एकदमै महत्त्वपूर्ण कुराहरू के हो त? 1 नम्बरमा हजुरको थर्मोमिटर, ज्वरो आएको छ भने नाप्नको लागि। 2 नम्बरमा पल्स अक्सिमिटर राख्दाखेरि राम्रो। कसैलाई सिम्पटम्सहरू देखियो भने चाहिँ ब्लडमा अक्सिजन लेभल कति छ भनेर हेर्न हजुरलाई मद्दत गर्छ। युजली 94 भन्दा माथि भयो भने चाहिँ युआर अन सेफ साइड, त्योभन्दा तल भयो भने चाहिँ डक्टरको परामर्श चाहिन्छ। सँगसँगै यु डोन्ट निड भाइटामिन्स है। भाइटामिन्सको बारेमा यो कुरा यति चाहिँ बुझ्नुहोस्, जुन चाहिँ फ्याट सोल्युबल भाइटामिन्स हुन्छ A, D, E, K, यिनीहरू अनावश्यक मात्रामा शरीरमा गयो भने चाहिँ यसको लेभल बढ्दै गयो भने चाहिँ शरीरमा फाइदाभन्दा पनि हानि गर्छ। सो अनलेस एन्ड अन्टिल वारेन्टेड बाई यर डक्टर, डु नट युज दोज भाइटामिन्स। भाइटामिन C हुन्छ नि, वाटर सल्युबल भाइटामिन्सहरू चाहिँ बढी मात्रामा लियो भने चाहिँ शरीरबाट पिसाबबाट बाहिर जान्छ। सो वास्तव यो सबैजना होम आइसोलेसनमा बसिरहँदाखेरि पल्स अक्सिमिटरको एकदमै ठुलो कुरा आउँछ। यसले चाहिँ 2टा मेजरमेन्ट दिन्छ। एउटा चाहिँ हजुरको ब्लडमा भएको अक्सिजन सेचुरेसनको, अर्को चाहिँ पल्स रेटको। चाहिँ हजुरको हुन्छ पल्स अक्सिमिटर र हजुरको फिङ्गरको प्लेसमेन्टको कुरा आउँछ। कुन फिङ्गर युज गर्ने भन्दाखेरि स्टडिजहरूले चाहिँ मोस्टली चाहिँ राइट ह्यान्डको मिडल फिङ्गर भनेको छ, तर जुनसुकै युज गर्दा पनि हुन्छ, त्यति धेरै डिफ्रेन्स छैन। कति सेकेन्डसम्म नाप्ने त? कहिलेकाहीँ ख्याल गर्नुभएको होला, फिङ्गर राखिसकेपछि चाहिँ रिडिङ्सहरू एकदम फ्लक्चुएट भइरहेको हुन्छ, कन्सटेन्ट रिडिङ आउँदैन। एटलिस्ट 30 सेकेन्डभन्दा माथि राखिसकेपछि एउटा स्टेबल रिडिङ आउँछ। एटलिस्ट 5 सेकेन्डसम्म त्यो रिडिङ देखिराख्नु पर्यो, त्यसलाई चाहिँ एक्सेप्ट गर्ने। अब यसको रिडिङमा चाहिँ 94% भन्दा माथिलाई चाहिँ हामी नर्मल एक्सेप्ट गर्छौँ। त्योभन्दा घट्यो भने चाहिँ के गर्ने, कहिलेकाहीँ चाहिँ एउटा रिडिङ अलिकति कम आयो भने चाहिँ त्यसलाई रिपिट गराउने अर्को हातमा अथवा अर्को फिङ्गरमा। कहिलेकाहीँ चाहिँ फ्याक्टर्स जसरी हजुरको औँलामा भएको नेल पलिसहरू, यदि हजुरको औँलाहरू चिसो छ भने चाहिँ मेहन्दीहरू लगाएको छ अथवा औँलाहरूमा ट्याटु छ भने पनि त्यसले पनि असर गर्न सक्छ। अर्को एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ ह्याप्पी हाइपोक्सिया। यसमा चाहिँ के हुन्छ भने मान्छे एकदम नर्मल देखिरहेको हुन्छ, आफ्नो नर्मल एक्टिभिटीहरू गरिरहेको हुन्छ, तर पल्स अक्सिमिटरमा चाहिँ अक्सिजन सेचुरेसन नाप्दाखेरि चाहिँ एकदम लो भइरहेको हुन्छ। यसले पल्स अक्सिमिटरको युज कसरी गर्ने त्यो अर्को भिडियोमा कुरा गरेको छु, त्यो हेर्नु होला। अब अक्सिजन सेचुरेसन 94% भन्दा कम नर्मल मान्छेमा, अथवा COPD अथवा आस्थमा भएको पेसेन्टहरू हुन्छ नि, दमहरू भएको बिरामीमा चाहिँ 88देखि 92% भन्दा घट्यो भने चाहिँ इट्स एन अलार्म साइन है। कन्सिस्टेन्टली हजुरको लो देखाइरहेको छ पल्स अक्सिमिटरले भने चाहिँ हजुरले आफ्नो डक्टरलाई कन्सल्ट गर्नुपर्ने हुनसक्छ। इमेजिङहरू, चेस्ट एक्सरे, सिटीहरू गर्नुपर्ने आवश्यक हुनसक्छ। रगतहरू जाँच्नुपर्ने हुनसक्छ। किनभने चाहिँ यस्तो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पेसेन्टले चाहिँ नर्मल्ली एक्टिभिटी गरिरहेको हुन्छ र एकैचोटि कोल्याप्स भइदिन्छ पेसेन्ट ह्याप्पी हाइपोक्सियाले गर्दाखेरि। कोभिडको महामारी बढ्दै गर्दा हजुरले घरमै उपचारहरू पनि गर्नुपर्ने हुनसक्छ। चाहिँ सास प्रश्वासमा समस्या आयो, अक्सिजन सेचुरेसनहरू कम भइरहेको छ भने चाहिँ अवेक प्रोनिङ भन्ने है, घोप्टो परेर सुत्ने। हजुरले एउटा सिरानी अथवा 2टा सिरानी मेथड अथवा 3टा सिरानी मेथड जसरी कम्फर्टेबल हुन्छ त्यो युज गर्दाखेरि हुन्छ। यसरी घोप्टो परेर सुत्ने। यो चाहिँ कति समयसम्म गर्ने त? 30 मिनटदेखि 120 मिनटसम्म, जति बेलासम्म हजुरलाई कम्फर्टेबल हुन्छ त्यति बेलासम्म गर्ने। पछि चाहिँ सिरानीहरू हटाउने र हजुरको चाहिँ राइट साइडमा चाहिँ कोल्टे परेर सुत्ने, राइट ल्याटरल डेक्युबिटस भन्छ, यो बस्ने। यो सकिसकेपछि चाहिँ एकछिनपछि चाहिँ यसरी नर्मल पोजिसनमा आएर 60 to 90 डिग्री पोजिसनमा बस्ने, अनि त्यसपछि फेरि लेफ्ट कोल्टे साइडमा आएर लेफ्ट ल्याटरल डेक्युबिटसमा बस्ने। यो साइकल चाहिँ एज निडेड रिपिट गर्ने। अब यसको फाइदा के छ? सास प्रश्वासमा समस्या आउने पेसेन्टमा चाहिँ यसले चाहिँ बेटर अक्सिजनेसनमा चाहिँ हेल्प गर्छ। अनि मोर्टालिटी जुन चाहिँ मृत्युदर हुन्छ त्यो घटाउन पनि एकदमै ठुलो रोल खेल्छ। यो कुरा आफू सिक्नुहोस्, अरूलाई पनि। अब
कोभिड इन्फेक्टेड हुनुहुन्छ, घरमा बस्नु भएको छ, सास फेर्न गाह्रो भएको छ, घोप्टो परेर सुत्ने टेक्निक पनि गरिसक्नु भयो, तैपनि अझै रिलिफ भएको छैन भने के गर्ने त? नातिनुहोस्। अब हामी कुरा गर्छौँ चेस्ट फिजियोथेरापी, जसले गर्दाखेरि चाहिँ कन्जेस्टेड पार्टिकल्स जुन चाहिँ चेस्टमा हुन्छ अथवा लङ्समा हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ विथ सम टेक्निक बाहिर निकाल्न सक्छौँ। यसलाई चाहिँ हजुरले डिफ्रेन्ट पोजिसनमा गर्न सक्नुहुन्छ, बोथ साइड्स, ल्याटरल साइड, सुपाइन, हातलाई कप बनाउने, कप सेपमा ल्याउने, त्यसपछि चाहिँ ट्याप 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 पर्कसन जुन चाहिँ हुन्छ नि त्यो गर्ने एज फास्ट एज यु क्यान है। अनि पर्कसन सकिसकेपछि नेक्स्ट मेथड इज भाइब्रेसन है। यो राख्ने, मैले यहाँ मजाले देखाएको छु, राख्ने, पेसेन्टलाई लामो सास फेर्न लगाउने, भाइब्रेट गर्ने। यसले चाहिँ जुन चाहिँ लुजन भएको जुन चाहिँ कन्जेस्टेड पार्टिकल हुन्छ त्यसलाई चाहिँ ब्रोङ्कस एरियामा धकेल्छ, जसले गर्दाखेरि चाहिँ खकारको रूपमा बाहिर फाल्न सजिलो हुन्छ। यो सकिसकेपछि पेसेन्टलाई बसाल्ने, बसालेपछि चाहिँ पेसेन्टलाई एउटा भाँडो दिने, त्यसमा खकार निकाल्न लगाउने। पनि अहिलेको समयमा कोभिड भाइरसले चाहिँ सबैलाई नै दुःख दिएको छ, त्यही माथि पनि हजुर गर्भवती हुनुहुन्छ भने थप मानसिक समस्या यसले बढी ल्याउँछ। अब यस्तो समयमा हात्तिनु हुँदैन। हात्तिनु भनेको भन्छ नि चिन्ता चिता समान, त्यही भएर नहात्तिने। अब हजुरलाई पुरानो रोगहरू छैन, गर्भवती हुँदाखेरि हजुरलाई प्रेसर बढ्ने, सुगर बढ्ने अथवा हजुरलाई पुरानो दीर्घ रोगहरू केही पनि छैन भने त्यस्तो हात्तिनु पर्दैन। घरमा आफ्नो भाइटल साइनहरू मेन्टेन गर्ने है, टेम्परेचर चेक गर्ने, O2 स्याटहरू चेक गर्ने। O2 स्याट 94 भन्दा कम भयो अथवा रेस्पिरेटरी रेट 24 भन्दा माथि भयो भने चाहिँ हजुरको डक्टरसँग परामर्श गर्ने। फोनबाट हुन्छ अथवा अलिकति सिम्टम्सहरू बढ्दै गयो भने चाहिँ गएर चेक गराएर एडमिट पनि हुनुपर्ने हुनसक्छ। प्रेग्नेन्सीको बेलामा चाहिँ कोभिडको भ्याक्सिन लगाउने कि नलगाउने स्टडिजहरूले चाहिँ अहिले चाहिँ लगाउँदा राम्रो भनेर चाहिँ देखाएको छ। तर बेनिफिट र रिस्क दाजेर हजुरको डक्टरले चाहिँ हजुरलाई लगाउने नलगाउने सल्लाह दिनुहुन्छ। आफ्नो डक्टरसँग चाहिँ सधैँ कोअर्डिनेट गर्नुपर्छ। एकदमै सरल भाषामा भन्छु म, कोभिड-19सँग मिल्दोजुल्दो कुनै पनि सङ्केत हजुर वा हजुरको परिवारको मेम्बर्सहरूलाई देखिएको छ भने हजुरले कोभिड-19 को टेस्ट गराएर पुष्टि नहुँदासम्म यसलाई कोभिड-19 नै मानेर आफूले आफूलाई आइसोलेट गराउनुहोस्, हेल्थ प्रोटोकल्स फलो गर्नुहोस्। अब पनि हामी सचेत भएनौँ भने चाहिँ अब एकदमै भयावह नै हुन्छ, यो एकदमै गाह्रो हुन्छ। अस्पतालहरूमा बेड छैन, अक्सिजन छैन, मेडिकेसन्सहरू छैन। अब आफ्नो शरीरको केयर चाहिँ आफैले गर्नुपर्छ। सकेसम्म त आफूलाई इन्फेक्सन हुन नदिनुहोस्। हजुरलाई कुनै पनि लक्षण देखियो भने चाहिँ फर्स्ट एन्ड फरमोस्ट डु द टेस्ट, जसले गर्दाखेरि चाहिँ अरूलाई सार्ने, अन्जानमा हजुरले अरूलाई सार्ने जुन चाहिँ पोसिबिलिटी हुन्छ त्यो कम होस्। हामी एकजुट भएर अगाडि बढेनौँ भने हामी एकदमै एउटा भयावह स्थितिमा पुग्नेवाला छौँ एकदमै चाँडै नै। सो प्लिज टेक केयर अफ योर सेल्फ एन्ड पिपल अराउन्ड यु। अहिले अर्को इम्पोर्टेन्ट प्रश्न के आउँछ भन्दाखेरि मैले फर्स्ट डोज अफ भ्याक्सिन लिएँ, त्यसपछि मलाई कोभिड इन्फेक्सन भयो, अनि त्यसपछि म रिकभर भएँ। अब मैले भ्याक्सिन कहिले लगाउने? अहिलेको करेन्ट गाइडलाइन्स र रेकमेन्डेसनले चाहिँ एटलिस्ट 4 to 8 विक्स कुर्न मिल्छ होइन, कुर्दाखेरि राम्रो। किनभने चाहिँ जुन चाहिँ हजुरको फर्स्ट भ्याक्सिनेसन पछि चाहिँ हजुरको जुन चाहिँ इन्फेक्सन छ त्यसले चाहिँ हजुरको चाहिँ एज अ बुस्टर काम गर्छ, जसले चाहिँ शरीरमा अझै थप एन्टिबडी बनाउन चाहिँ मद्दत गरेको हुन्छ। त्यही भएर चाहिँ अहिले तत्कालै भ्याक्सिन दिएर त्यति फाइदा छैन, अलिकति डिले गरेर दियो भने चाहिँ अझै बुस्ट गर्नलाई हेल्प गर्छ भनेर भनेको छ। अब हजुरले पहिला कोभिडको भ्याक्सिन लगाउनु भएको छैन तर कोभिड इन्फेक्सन भएर रिकभरी फेजमा हुनुहुन्छ भने चाहिँ यसमा पनि हजुरले 2 हप्तादेखि 4-8 हप्तासम्म हुन्छ त्यो टाइम पिरियडमा चाहिँ लगाउँदाखेरि चाहिँ हजुरको इम्युन सिस्टमलाई चाहिँ बुस्ट मिल्न सक्छ भनेर गाइडलाइनले भनेको छ। गाइडलाइन्स एन्ड रेकमेन्डेसन्स हरेक भ्याक्सिनेसन सेन्टर, भ्याक्सिन्सको टाइप अनुसार फरक पर्न जान्छ। त्यही भएर आफ्नो भ्याक्सिनेसन सेन्टरमा फोन गरेर युजुअली बच्चाहरू बिरामी हुँदा कोभिड होस् अथवा अरू जुनसुकै इन्फेक्सन होस्, खानामा अरुचि हुने, मुक्तितो भोको हुने, त्यो युजुअल कम्प्लेन्ट्सहरू हो। त्यसको लागि स्पेसिफिक मेडिसिन आवश्यक पर्दैन। तर हजुरको बच्चा खाना नखाएर अलिकति कमजोर महसुस गरिरहेको छ भने मल्टिभाइटामिन्सहरू चाहिँ प्रिस्क्राइब गर्न सकिन्छ। म चाहिँ मेरो बिरामीहरूलाई चाहिँ के भन्छु भने कहिलेकाहीँ बच्चाले रुचाएन भने चाहिँ त्यसलाई जुस बनाएर खुवाइदिनु कि, चाहिँ तरकारीहरू फ्रुट्सहरूलाई पेस्ट बनाएर जुस बनाएर खाना दियो भने चाहिँ खाइदिन्छ बच्चाले। तर फ्रिजमा राखेको कुरा चिसो चाहिँ नदिनु होला। एकदमै एपिटाइटमा प्रब्लम भयो भने चाहिँ एपिटाइट इन्हान्सरहरू छ, त्यति बेला चाहिँ त्यो युज गर्न सकिन्छ। टेक केयर। कोभिडको टाइममा प्रेग्नेन्सी सुन्दाखेरि नै दिमागमा कति कुरा खेल्छ। नातिनुहोस्, वी आर गोना एन्सर फ्यु अफ योर क्वेसन्स। म प्रेग्नेन्ट हुनुको कारणले गर्दाखेरि के मलाई कोभिड-19 लाग्ने चान्सेस हाई छ? नो। तर हजुरलाई पुरानो दीर्घ रोगहरू छ, हजुरको तौल बढी छ, अलि उमेर ढल्किसकेपछि प्रेग्नेन्सी भएको छ भने कम्प्लिकेसनहरू हाई हुनसक्छ। सिम्टम्सहरू देखियो भने यु सुड कन्सल्ट योर डक्टर। के मैले आफ्नो बच्चालाई कोभिड सार्न सक्छु? स्टडिजहरूमा देखिएको छैन है। जन्मेको बच्चामा आमाको शरीरबाट चाहिँ
कुनै पनि एक्टिभ भाइरस पार्टिकल पास भएको देखिएको छैन। सँगसँगै ब्रेस्ट फिडिङ केसमा पनि भाइरस पार्टिकल चाहिँ ट्रान्सफर भएको देखिएको छैन। सो द एन्सर इज नो। अर्को चाहिँ प्रश्न कि मलाई कोभिड-19 भयो भन्दैमा मैले सिएस गर्नुपर्छ? नो, सिएस चाहिँ त्यति बेला गरेँ जति बेला चाहिँ मेडिकली इट्स रिक्वायर्ड, अदरवाइज यु क्यान गो फर नर्मल डेलिभरी है। यो डक्टर विल हुन्छ नि काउन्सिल यु अन द्याट। कोभिडकै कारणले गर्दाखेरि चाहिँ सिएस गर्नु पर्दैन। एकजना सोध्दै हुनुहुन्छ कि कोभिड भ्याक्सिन लगाइसकेपछि 1 वर्षसम्म बेबी प्लान गर्न हुँदैन हो भनेर भन्नुभएको छ। द्याट इज रङ, एकदमै गलत हो। कुनै पनि स्टडीले अहिलेसम्म चाहिँ त्यो देखाएको छैन। कोभिड भ्याक्सिन लगाइसकेपछि चाहिँ प्रेग्नेन्सीको लागि प्लान गर्न हुँदैन भनेर कसैले पनि भनेको छैन। सो यु क्यान एक्चुली प्लान प्रेग्नेन्सी। कुनै कुनै स्टडिजहरूले चाहिँ एटलिस्ट 6 to 8 weeks होइन, एटलिस्ट 2 महिना कुरेको राम्रो भनेर देखाएको छ। तर कुनै हार्ड एन्ड फास्ट रुल चाहिँ गाइडलाइनहरूमा आएको छैन। 1 वर्ष कुर्नु पर्दैन। मनमा एउटा प्रश्न आउँछ होला, त्यो के हो भन्दाखेरि चाहिँ यो निमोनिया भन्ने रोग चाहिँ पहिलेदेखि सुनिआएको, म्यानेज भइरहेको, तर अहिले कोभिड भाइरसले गर्दा लागेको निमोनिया चाहिँ म्यानेज गर्न किन यति गाह्रो? यो निमोनियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ इन्फेक्सनहरू लड्ने सिस्टम हुन्छ, मोस्टली कम्प्लिमेन्ट सिस्टम। त्यो चाहिँ काम गर्दा गर्दै एकदमै आत्तिन्छ अनि त्यसले चाहिँ जुन चाहिँ भाइरसलाई मार्नुपर्ने हो त्यो मार्दा मार्दै चाहिँ आफ्नो लङ टिस्युहरूलाई पनि डिस्ट्रोय गर्न थाल्छ, जथाभावी डिस्ट्रोय हुन थाल्छ, जसलाई चाहिँ हामी साइटोकाइन स्ट्रोम पनि भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ सानो सानो नसाहरू, क्यापिलरिजहरू सुनिने होइन, अनि एल्भियोलाई जुन चाहिँ हुन्छ ग्यास एक्सचेन्जमा त्यसमा समस्या हुने, भेन्टिलेसन पर्फ्युजन भन्छ नि, जुन चाहिँ ब्लड सर्कुलेसन र अक्सिजनको अमाउन्ट जुन चाहिँ लङ्समा हुन्छ त्यसमा चाहिँ ब्यालेन्स बिग्रिन्छ। त्यो भइसकेपछि चाहिँ जुन अमाउन्टले अक्सिजन अरू सिस्टममा जानुपर्ने, जसरी किडनी, हार्ट हुन्छ नि, लिभर, यो मेजर अर्ग्यानमा जानुपर्ने त्यो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, डिफ्रेन्ट अर्ग्यानहरूमा चाहिँ समस्या आउँछ, मल्टी अर्ग्यान सिस्टम फेलियरहरू आउँछ, जसले गर्दा पेसेन्टको मृत्यु पनि हुन्छ। अब अहिले चाहिँ मान्छेहरू पुरै यो हुन्छ नि एन्टिभाइरल्सहरू, रेमडेसिभिरहरू, यिनीहरूको एकदमै सर्टेज बनाइरहेको छ। त्यो नगरौँ, त्यो अस्पताललाई छोडिदिउँ कि अनावश्यक औषधिहरू जम्मा गरेर हुन्छ नि अरूलाई चाहिने औषधि पनि आफूले सर्टेज गराइदियो पनि गाह्रो हुन्छ। जसरी पहिला मास्कको सर्टेज थियो, अहिले हामी औषधिको सर्टेज गराउँदैछौँ। त्यो चाहिँ कदापि नगरौँ। त्यसै आफूलाई मात्र होइन सबैजनालाई समस्यामा पार्छ। अनि सँगसँगै अब हामीले भ्याक्सिनहरू लगाएको छौँ भने चाहिँ जुन अघि हामीले कुरा गऱ्यौँ कम्प्लिकेसन्सहरूको, त्यो कम्प्लिकेसन्सहरू हुँदैन। कोभिड भ्याक्सिन लगाइसकेपछि हजुरलाई कोभिड लागे पनि हजुरको जुन चाहिँ कम्प्लिकेसनबाट हुन्छ हजुर बस्न सक्नुहुन्छ। त्यही भएर सकेसम्म पाउनुहुन्छ भने भ्याक्सिन्सहरू लगाउनु, सोसियल डिस्टेन्स मेन्टेन गर्नु, काम छैन भने बाहिर ननिस्किनु, हुन्छ नि निस्किनु पर्ने छ भने पनि मास्क सेनिटाइजर लगाएर हेर्नु। यो चाहिँ आफू मात्र सुरक्षित भएर होइन कि अरूलाई पनि सुरक्षित बनाउनु पर्यो, नत्र भने हामी यो समस्याबाट बाहिर निस्किन कदापि सक्दैनौँ। त्यही भएर चाहिँ एक्लै भने एकजुट भएर चाहिँ यो समस्याबाट बाहिर निस्किनुपर्छ। कोभिड-19 को महामारी बढ्दै जाँदाखेरि नेपालमा वैज्ञानिकहरू र बुद्धिजीवीको चाहिँ जनसङ्ख्या बढ्दैछ। कोही भन्दै हुनुहुन्छ 2 थोपा कागतीको रस नाकमा हालेपछि कोरोना मर्छ अरे। रियली? त्यसो भएको त कति सजिलो हुन्थ्यो कोरोना उपचार गर्नलाई। इट्स लाइक नो साइन्टिफिक डेटा, नै बेस छैन, डोन्ट डु द्याट। यसले चाहिँ नर्मल म्युकोसालाई पनि डिस्ट्रोय गरेर, इरिटेट गरेर साइनोसाइटिस र अरू थप हुन्छ नि म्युकोसाहरूमा चाहिँ समस्याहरू ल्याउन सक्छ। अर्को हुनुहुन्छ इभन हेल्थ सेक्टरको मान्छेहरू पनि के हाल्दै हुनुहुन्छ भने जुन मेडिसिनहरू पहिला युज भएको थियो, हाइड्रोक्सिक्लोरोक्विनहरू, आइभरमेक्टिनहरू, डोक्सीसाइक्लिनहरू पहिला जुन चाहिँ युज गरिएको थियो, तर अहिले स्टडिजहरूले, ट्रायलहरूले चाहिँ त्यसको हुन्छ नि बेनिफिट केही पनि छैन, त्यसलाई बन्द गर्नु भन्दाखेरि पनि टेक आइभरमेक्टिन, टेक डोक्सीसाइक्लिन भन्ने मान्छेहरू एकदम धेरै हुनुहुन्छ। यो खानुहोस्, ऊ खानुहोस्, फलो द गाइडलाइन्स। हजुरलाई इन्फर्मेसन चाहिएको छ भने WHO र CDC को हुन्छ नि वेबसाइटमा गएर हेर्नुहोस्, गाइडलाइन्सहरू मजाले राखिदिएको छ। अहिलेको समयमा एउटा सबसे ठुलो मिसअन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि चाहिँ मान्छेलाई के कुरा फलो गर्ने, के कुरा फलो नगर्ने। हजुरले यो पेन्डेमिकको सिचुएसनमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नथिङ इज राइट, नथिङ इज रङ। सबैजना, सबै सङ्घ संस्थाहरू, सबै स्टडिजहरू ट्रायल एन्ड एररमा जाने हो होइन। एक्सपेरिमेन्टल फेजमा छौँ हामी। अब कसले कतिको इफेक्ट ल्याउँछ, कसले कतिको रिस्क ल्याउँछ, त्यो स्टडिज हुँदै जाँदाखेरि चाहिँ एउटा हार्ड एन्ड फास्ट रुल आउने हो। भ्याक्सिन्सहरूको कुरा गर्दा पनि भ्याक्सिन्सहरू पनि डिफ्रेन्ट प्रिन्सिपल युज गरेर डिफ्रेन्ट टाइप्स अफ भ्याक्सिन्सहरू बनिरहेको छ। एउटै रोगलाई डिफ्रेन्ट टार्गेट्स, डिफ्रेन्ट आइडियाबाट ट्रिट गर्न सकिन्छ। सो वेन यु हेभ सिम्टम्स, बेस्ट भनेको हजुरको नियरेस्ट हेल्थ फेसिलिटिजमा गएर डक्टरको परामर्श लिने। दोज डक्टर्स आर ट्रिटिङ द कोभिड पेसेन्ट्स अन डेली बेसिस, दे नो मोर होइन। अनलाइनमा चाहिँ यो इन्फर्मेसनहरू कन्ज्युम गरेर चाहिँ आफै एक्सपेरिमेन्ट गर्न थाल्यो भने चाहिँ यु माइट बी इन लभ। यस्तो पेसा है हाम्रो डक्टर, नर्स, प्यारामेडिक्सको। आफ्नो ज्यान जोखिममा राखी अर्काको ज्यान बचाउन जाँदा आफै कुटिनुपर्ने। महोदय, तपाईँलाई लाग्छ होला अस्पताल हाम्रो निजी सम्पत्ति हो भनेर? होइन, यी प्यारामेडिक्सहरू, डक्टर्सहरू भनेको चाहिँ त्यहाँको कर्मचारी हो। त्यो
छुट्टै प्यानल हुन्छ। तपाईको बिरामीको जति एक दिनमा खर्च हुन्छ अस्पतालमा त्योभन्दा कम तलबमा धेरै कर्मचारीहरू धेरै स्टाफहरूले काम गरिरहेको हुन्छ। अनि तपाईको बिरामीमा आएर के पाउँछ हजुरको डाक्टरले? नथिङ। डाक्टर नर्सहरूलाई न सुरक्षा छ न फ्युचर भन्छ नि स्टडिजको लागि सुविधा छ। त्यही भएर त सबै वर्षेनी डाक्टर नर्स पारामेडिक्सहरू विदेश पलायन किन हुन्छ नि त? यस्तै कारणले। अनि हाम्रो नेपालमा भन्यो ताली बजायो बस्यो।